Parelima लुकाइराख न अङ्गालोमा बाँधिराख। नमस्कार, आज हामी परेलीमा भन्ने गीत सिक्दैछौँ। यो गीतको लागि चाहिँ कर्ड्सहरू E मेजर, F sharp minor, A मेजर, E मेजर र बिचमा एउटा B मेजर पनि चाहिन्छ। देन C sharp minor, B, A अनि त्यही E हरू हो। सो यसको अब फर्स्ट गरौँ। सो फर्स्ट कुमा जस्तो चक साउन्ड आउने स्ट्रमिङ छ, लाइक डाउन डाउन चक, आई मिन चक और ट्याप। सो डाउन डाउन, सो E मा दुईचोटि डाउन डाउन गर्ने, देन ट्याप, देन F sharp minor एकचोटि डाउन स्ट्रोक, देन ट्याप, फेरि A मेजर डाउन डाउन ट्याप अनि E मेजरमा डाउन ट्याप। सो दुईटा कर्डमा हुन्छ यो। E मा चाहिँ फर्स्टको कर्डमा चाहिँ डाउन डाउन ट्याप गर्ने, देन सेकेन्ड कर्डमा चाहिँ वान डाउन स्ट्रोक मात्रै गरेर ट्याप गर्ने। A मा पनि त्यस्तै। सो फर्स्टको भर्समा चाहिँ हुन्छ परेलीमा लुकाइराख न अङ्गालोमा बाँधिराख, जान नदेऊ रोक नरोक, उड्न नदेऊ आकाशको चरी जस्तै मलाई सम्म E लेखेर लाउने। देन अब C sharp minor आउँछ। बाँधेर राख तिम्रै मुटुमा, बाँधेर राख तिम्रै मुटुमा। सो यसमा चाहिँ C sharp minor र B मात्र हुन्छ। स्ट्रमिङ चाहिँ यस्तो फरक छ। यसलाई चाहिँ फास्टमा हुन्छ। सो प्री कोरसमा चाहिँ बाँधेर राख तिम्रै मुटुमा, यो त तिम्रै धड्कन हो, साँचेर राख तिम्रै आँखामा। आँखामासम्म B मेजर भयो। देन F sharp minor आउँछ, यो त तिम्रै सहारा हो, देन फेरि B मेजर। सो प्री कोरसमा C sharp minor र B नै हुन्छ। देन F sharp minor र B, यो त तिम्रै सहारा हो, देन फेरि मनभित्र साँची राख न। पहिला केही कर्डहरू हुन्छ। सो गाइज, इफ दिस विल हेल्प यु देन प्लिज डु सब्सक्राइब एन्ड शेयर, एन्ड थ्याङ्क्स फर वाचिङ। Till then, peace out.